नमस्कार, मेरो YouTube च्यानलमा तपाईलाई स्वागत छ। तपाईकै कमेन्टका आधारमा मगरात राज्यको इतिहासका बारेमा पनि जानकारी दिनुपर्यो भनेर कमेन्ट गर्नुभएको थियो। त्यसैका आधारमा म मगर जातिको गौरवशाली इतिहासको बारेमा आज जानकारी दिन गइरहेको छु। नवलपरासी, पाल्पा, स्याङ्जा, तनहुँ, गुल्मी, प्युठान, रोल्पा, गोर्खा, सल्यान, रूपन्देही, काठमाडौँ, रामेछाप, म्याग्दी, बागलुङ, पर्वत, डोल्पा, जुम्ला, हुम्ला, सुर्खेत, धनकुटा, सिन्धुली, सर्लाही, महोत्तरी, उदयपुर, धनुषाको पहाडी भाग, मोरङ, पास्थर लगायतका क्षेत्रमा बसोबास गर्छन् मगरहरू। मगरहरूले नेपालको एकीकरणमा अत्यन्त ठूलो भूमिका निभाएका थिए। ठूला ठूला लडाईँका मोर्चाहरूमा गोर्खाली सेनाका रूपमा बहादुरी देखाउँदै यो जातिका युवाहरूले अन्य जातिसित काँधमा काँध मिलाएर बहादुरीपूर्वक लडेर मातृभूमि नेपाललाई विदेशी शक्तिबाट बचाएको गौरवशाली इतिहास पाइन्छ। इतिहासमा मगर जाति प्रापूर्वकालमा मानिसका तीनवटा रङका महाजाति थिए, कालो, सेतो र पहेँलो। एसियाको मध्य भागमा मंगोल वंशका मानिसको बसोबास थियो। मानव विकासको साथै राष्ट्र निर्माणका क्रममा चीनको उत्तरमा मंगोलिया भन्ने देश आज पनि विद्यमान छ भने 2000 वर्ष अगाडिसम्म पनि बिहारमा मगध भन्ने राज्य थियो। नेपालमा पनि त्यही आदिम कालको मंगोल वंशको नाम बोकेर मगर जाति बाँचिरहेका छन्। त्यसकारण मगर जाति मंगोल हुनुको साथै मगध पनि हो। पश्चिम तिब्बतलाई मांगरिस पनि भनिन्छ। यसको अर्थ त्यहाँ मगर जातिको बसोबास थियो। मंगोल हाल चीनको ऐतिहासिक जन्तु ड्रागन गंगा मैदानका नदीहरूमा पाइने गोहीहरू हुन्, जसलाई मगरमञ्च भनिन्छ। यो भनेको मंगोल माछा हो। यसरी मंगोलियादेखि मगधसम्म फैलिएको भूभाग नै प्राचीन मगरात हो। तर मगर जाति र मगरात भन्नाले हाल नेपालको सबैभन्दा ठूलो जनजाति र पूर्वमा त्रिशुली र पश्चिममा कर्णाली नदी बीचको मध्य पहाडी भूभाग भन्ने बुझिन्छ। ईसा 11 शताब्दीतिर खस साम्राज्यको ऐतिहासिक अभिलेखमा मगर विषय भनिएको छ। पछि खस साम्राज्य विस्तार हुँदै जाँदा खस र मगरहरू छ्यासमिस भए। बुढाथोकी बुढा, रोका, थापा, राणा आदि थरहरू खस र मगर दुवै जातिमा पाइन्छ। हर्सनको भनाइ अनुसार जो मगरहरू खस साम्राज्यको अधीनमा परे तिनीहरू खस भए, जो मगरहरू मगरातमा परे तिनीहरू मगर भए। सम्भवतः करिब 2500 वर्ष पहिलेदेखि भोट बर्मेली मूलका मानिसहरू नेपालमा बसोबास गर्दै आएको भनिन्छ। 5औं शताब्दीको उत्तरार्धमा आएर लिच्छिवीहरूले राज्य गरे। 8औं शताब्दीको उत्तरार्धमा लिच्छिवी वंश अस्त हुन थाल्यो र सन् 879 देखि नेवार युगको उदय भयो। 13औं शताब्दीको पूर्वार्धमा संस्कृत शब्द मल्ल थर भएका नाइकेहरूको उदय हुन थाल्यो। लिच्छिवी काल र मल्लकालको इतिहास भनेको नेपालको सिङ्गो नेपालको इतिहास होइन। यो तत्कालीन समयको काठमाडौँ उपत्यकाको इतिहास हो। नेपाल एकीकरण पूर्व पश्चिमाञ्चल र मध्यमाञ्चल हालको संघीय नेपालको 4, 5 र 6 नम्बर प्रदेशको अधिकांश पहाडी क्षेत्र 12 मगरात, 18 मगरात इतिहास मानिन्छ। मध्यमाञ्चल र सुदूरपश्चिमाञ्चलको अधिकांश भूभाग खस राज्यको इतिहास मानिन्छ। नागराज जावेश्वर सन्तानहरूले डुल्लुमा कीर्ति स्तम्भ राख्ने पृथ्वी मल्लसम्मको 300 वर्षको खस साम्राज्यमा बुद्ध धर्मले राजकीय धर्मको स्थान पाउनुको साथै बुद्ध धर्मले विकास गरेको कुरा शिलालेख तथा अन्य अभिलेखहरूले प्रस्ताएको छ। खस साम्राज्य कालमा खस र मगरहरू छ्यासमिस भएका थिए। खस साम्राज्यको आधिपत्यमा आउनु अघि कर्णालीदेखि त्रिशुलीसम्मको मध्य पहाडी भूभाग मगरा थियो। विक्रम सम्वत 1055 मा लेखिएको अष्टसाहसिका पर्जापारिता बौद्ध ग्रन्थ गुल्मीका सुवर्णकार राणा मगरले लेखेका थिए। विक्रम सम्वत 1126 तिर लमजुङका गंगा राणाले सो ग्रन्थ सार्नु भएको थियो। 2224 राज्यमा विखण्डित खस राज्यहरू देखा परेपछि छ्यासमिस हुँदै गए। पृथ्वीनारायण शाहले म मगरातको राजा हुँ भनेर गर्व गरेको हिसाबले मगरातको अस्तित्व सिद्ध हुन्छ।
पृथ्वीनारायण शाहका पुर्खा दरबे शाहले लिङलिङकोटमा मगर राजालाई झुक्काएर राज्य हात पारेका थिए। हाल मगरहरू नेपालको 77 जिल्लामै बसोबास गरेको भेटिए तापनि पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलको मध्य पहाड र तराईका घना उपस्थिति देखिन्छ। पाल्पा, नवलप्रासी, तनहु, बागलुङ, रोल्पा, स्याङ्जा, प्युठान, गुल्मी, दाङ, सुर्खेत, म्याग्दी, रुकुम, अर्घाखाँची, गोर्खा आदि जिल्लाहरूमा मगरको जनसङ्ख्या बढिरहेको छ। लुम्बिनीमा भगवान बुद्ध जन्मदा नन्द र उपनन्द नाउँ गरेका त्यही गाउँका 2 जना नागले शीतल र न्यानो पानीले नुहाइदिएको पोखरी आज पनि विद्यमान छ। सम्राट अशोकले नवलप्रासीको रामग्राममा बुद्धको अस्थि धातु भएको स्तूपा फोड्न खोज्दा त्यहाँ नागहरूले फोड्न नदिई संरक्षण गरेको कुरा पनि ग्रन्थहरूमा लेखिएको छ। लुम्बिनी र रामग्रामका बासिन्दा नागहरू नै मगर हुन्। अचेल पनि नवलप्रासी, रूपन्देही, पाल्पा, स्याङ्जा, तनहु, गुल्मी, प्युठान, अर्घाखाँची, दाङ, रोल्पा, रुकुम, रोल्पासम्म मगरहरूको घना बसोबास छ। पश्चिम तिब्बतलाई पनि माक्सारी भनिनु र 12औं शताब्दीमा खारी प्रदेशका शासक नागराज जोगेश्वर जुम्ला सिजामा आफ्नो राजधानी सारेर कर्णाली पर्सवन क्षेत्रमा खस साम्राज्य स्थापना गर्नुले मगर जातिको पश्चिम नेपालमा रहेको गौरव र प्रतिष्ठा उजागर गर्दछ। मगर जातिको धर्म डोल्पाको सहतारमा निर्मित भव्य तारा गुम्बा मगरहरूको हो। मगर लामाले पूजाआजा गर्छन्। महायान लामा मान्ने मगरहरू डोल्पा, रुकुम, रोल्पाका बुढा मगरहरू हुन्। पाल्पाको वज्र भैरव सेन मगरहरूले स्थापना गरेका हुन्। त्यस्तै गोर्खाको गोरखनाथको गुफामा लिच्छवीकालीन शिलालेखमा वज्र भैरव भन्ने शब्द फेला परेको छ। मनोकामनामा पनि बौद्ध तान्त्रिक देवी भएको कुरा स्वयम्भूको 12 वर्षे सम्यकमा मनोकामना पनि उपस्थित हुनुले स्पष्ट पार्दछ। पृथ्वीनारायण शाहको पालामा समेत बहालका जानकार बाडा गुमजुले गोर्खाको वज्र भैरव र मनोकामनामा तान्त्रिक पूजा गर्ने स्पष्ट छ। बाराही पनि वज्रयानी तान्त्रिक देवी हुन्। मनोकामना, भैरवस्थान, बाराही सबै देवस्थलहरूमा मगर पुजारी रहेका छन् र ती तान्त्रिक देवी देवताहरू हिन्दू भएको भए मगर पुजारी हुने थिएनन्। कतिपय ठाउँमा मगर पुजारीलाई हटाएर बाहुन पुजारी राखेर हिन्दूकरण गरिएका उदाहरणहरू पनि प्रशस्त छ। पाल्पाको वज्रभैरव सेन राजाहरूले नेपालमा हमला गर्न आउँदा लगेको बुङ्गुम लोकेश्वर रातो मछेन्द्रनाथको सेवक भैरव हो। ती सेन राजाहरू पनि बौद्ध अनुयायी भएकाले नेपालबाट लगेर वज्रभैरव पाल्पामा स्थापना गरेको बताइन्छ। खलङ्गा जुम्लाको चन्द्रनाथ र भैरवथान मछेन्द्रनाथ र याग्रीव भैरव हो, जो बौद्ध महायानी वज्रयानी देवता हुन्। यो मगर राजाले स्थापना गरेको हुन सक्छ। सिद्धार्थ जन्मदा चिसो र तातो पानी नुहाउने नागहरू बुद्धको परिनिर्वाणपछि बुद्ध हाम्रो नातेदार हो भनेर अस्थि धातु ल्याएर रामग्राम नवलप्रासीमा स्तूप बनाउने र सुरक्षा गर्ने नागहरू सबै बौद्ध मगरहरू हुन्। बौद्धकालीन कोलीयहरू नै नवलप्रासी, रूपन्देही, पाल्पातिरका मगरहरू हुन सक्छ। खास गरी प्रदेशमा नागहरू जायेश्वर राजा भएर पनि खस साम्राज्य स्थापना गर्ने चलन मल्लहरू खसमा मिसिन गएको बौद्ध मगरहरू हुन्। नेपालका मगर, थारू र नेवारहरू बुद्धका नातेदार बौद्ध हुन्। शाहकालमा राणाहरूको शोषण र दमनमा परेर उनीहरूलाई हिन्दूकरण गरिएको थियो, तर 90% नेवारहरू आजसम्म पनि बौद्ध मान्छन् भने 2046 को जनआन्दोलनपछि थारू र मगरले पनि आफूलाई बौद्धका नातेदार भएको र पहिले बौद्ध रहेको कुरा खोतलेर ल्याएका छन्। थारू र मगरहरूमा बौद्ध हुने अभियान नै चलेको छ। आफू बौद्ध भएको स्वीकार्ने अन्य जनजातिमा तामाङ, गुरुङ, शेर्पा प्रमुख छन्। मगर जातिका थर र उपथरहरू। मगरका प्रमुख थरहरू थापा, राणा, आले, पुन, बुढाथोकी, घरती र रोका हुन्। मगरहरूका उपथरहरूमा लुङ्गेली, लामिछाने,
मिरिङचिन, सोती, पाइजा, माकिम, रैका, रेग्मी, गाहा, खपाङ्गी, पिठाकोटे, समाल, राणा, खप्तरी, घरती, थापा, पुन, आग्री, आले, गुरुङचन, भुरुङचन, बेङ्लामी, बुढाथोकी, एस्माली, भस्की, रेवाली, हिस्की, थुमसिङ, रगाता, सिढारी, दुधाले, फेङ्दी, आले, तोर्छाली आले र सूर्यवंशी आले, अस्लामी, दर्लामी, पुलामी, बलामी, तङ्लामी, राजकोटी, बिरकट्टा, सिन्जापति, गहसरु, घ्याङ्वा, बुढा, सिन्जाली, फेवाली, तिर्के, पेङ्गेल, रामजोली र साप, रुखमानी, बैजाली, टिके, फुङ्जा, रोका, सतीघरे, मगर लगायत झण्डै 400 को हाराहारीमा उपथरहरू रहेका छन्। लिपि, भाषा र चाडपर्वहरू। मगरको आफ्नै परम्परागत भाषा छ जसलाई मगर भाषा, मगर ढोट भनिन्छ। मगर भाषालाई विस्तृत रूपमा अध्ययन गर्ने हो भने रोल्पातिरका मगर खाम भाषाको प्रयोग यस ढोटमा पनि केही शब्दहरू उच्चारणमा फरक पाइन्छ। मगर जाति आफ्नै मगर भाषाका अलावा नेपाली भाषा पनि बोल्दछन्। मगर बाहुल्यता भएका धेरै गाउँहरूमा मगरहरूले नेपाली खस भाषा अहिले पनि बोल्न नजान्नेहरू छन्। मगर जातिका नेपालीहरू आफ्नै संस्कृतिमा रमाउने गर्छन्। दशैं तिहारका अलावा मगरहरू धुमधामसँग भैर, माघे सङ्क्रान्ति, नागपूजा आदि पर्व मनाउने गर्दछन्। भोट बर्मेली भाषा अन्तर्गत पर्ने भाषालाई दोठ, खाम र काइके गरी 3 भागमा वर्गीकरण गरिएको छ। मगरहरूले अक्खालाई आफ्नो प्राचीन लिपि भएको दाबी गर्दै आएका छन्। लिपिमा मगरहरूबीच नै विवाद हुँदा उनीहरूको दैनिक जीवनमा पनि देवनागरिक लिपि प्रख्यात हुन पुगेको छ। अहिलेसम्म मगर भाषा सिक्ने किताबहरू मगर कर्मकाण्ड विधि, मगर शब्द सङ्ग्रह, व्याकरण, भाषाका चलचित्रहरू, मगर भाषाका गीत क्यासेटहरू, मगर भाषाका गीत सङ्ग्रह, मगर भाषामा विभिन्न पत्रपत्रिका प्रकाशित भएका छन्। यी साहित्य र सङ्गीतहरूले मगर जातिको लिपि र भाषाको उत्थान र विकासमा सहयोग गरिरहेका छन्। वेशभूषा र जीवनशैली। भोटो कछाडसँगै नीलो पटुकी र भाङ्रा, शिरमा टोपी र मखमली चोली, छिट्योको गुन्यो, टिकिस, पहेँलो नीलो पटुकी, गलामा पहेँलो हरियो पोते, साथैमा कण्ठमाला, मुगमाला, शिरमा शिरफुल, कानमा मारवारी, नाकमा बुलाकी आदि पहिरन पुरुषहरूको विशेष पहिरन भोटो, कछाडसँगै नीलो पटुकी र भाङ्रा, शिरमा टोपी अनि महिलाहरूको विशेष पहिरन मखमली चोली र घलेक, शिरमा शिरफुल अनि चन्द्र, कानमा मारवारी, नाकमा बुलाकी मगर जातिका पहिरन हुन्। मगर समुदायमा पनि अन्य जनजातिहरू जस्तै कृषि पेसामा आश्रित रहेको छ। अधिकांश मगर समुदायहरू खेती किसानी गर्छन्। घरमा गाई भैँसी, भेडा बाख्रा, सुँगुर, कुखुरा पनि पाल्ने गर्छन्। विकट भेगका मगरहरू डोको मान्द्रो, गुन्द्री, नाम्लो, चकटी, घामपानीबाट ओत्लाङ्न बाँसको चोया र ठुलो पातले बुनेर बनाइएको ओड्ने स्यागु, घुम बुन्ने गर्छन्। यसका साथै मगरहरू घर निर्माण, कला, खानीको काम, ढुङ्गा काट्ने काम आदिमा पनि सिपालु रहेका हुन्छन्। घर निर्माण र खेती किसानीका अतिरिक्त सेनामा समेत मगरहरूको बाहुल्यता रहेको पाइन्छ। पछिल्लो समय मगरहरू अस्पताल, इन्जिनियरिङ, शैक्षिक, सुरक्षा, पत्रकारिता, कानुनी, विकास निर्माण, राजनीतिक क्षेत्रमा पनि संलग्न रहेका छन्। राजनीतिक क्षेत्रमा मगरहरूको उपस्थिति र क्षमता पनि क्रमशः बलशाली बन्दै गएको छ। निजामती प्रशासनमा पनि मगर जातिको उपस्थिति क्रमशः बढ्दै गएको देखिन्छ। अत्यन्त इमान्दार जातिका रूपमा परिचित मगरहरू आधुनिक समाजमा लोकप्रिय बन्दै गएका छन्। मगर जातिका प्रमुख लोकबाजामा खैजडी, मादल, कुटकुटे, मचेटा, दुन्डी, च्याखुरे बाजा, केतुकी बाजा, छेलर, पैचन, दरबडा, रिङ, डम्फा, दमाहा, मरुली, दौडी, झ्याली आदि रहेका छन्। मगर जातिका बाजा, पर्व र नाचहरू पछिल्लो समय सबै जातिका साझा बाजा र पर्वका रूपमा विकसित हुँदै गएका छन्। प्रथम सहित लखन थापा। लखन थापा मगर
नेपालका प्रथम शहीद हुन्। राणा शासन विरुद्ध आवाज उठाउने उनी पहिलो व्यक्ति थिए। तत्कालीन समयमा उनी नेपाली सेनामा क्याप्टेन थिए, जो जङ्गबहादुर राणाका तानाशाही हुकुमी शासनका विरुद्धमा उत्रिएका थिए। त्यसबेला उनले आफैलाई स्वतन्त्र राज्यको राजा घोषित गरेका थिए र उनका जयसिंह चुमी मगर मन्त्री थिए। उनले बुङकोट गोर्खामा आफ्नो छुट्टै राजधानी स्थापना गरेका थिए, जहाँ उनको आफ्नै 3 तले दरबार थियो, साथमा सेना र परेड मैदान पनि। थापालाई राणा सरकारले विक्रम सम्वत 1933 फागुन 3 गते सयौं मगरहरूले देख्ने गरेर गोर्खाको उनकै गाउँमा लगेर खिरौको रुखमा झुन्डाएर फाँसी दिएको थियो। म तपाईलाई मगर जातिको इतिहासको बारेमा जानकारी दिएँ। यी स्रोतहरू मैले विकिपीडिया, मगर सङ्घका विभिन्न सामग्री र इतिहासविदहरूका लेखहरूबाट साभार गरेको हो। हवस् त आजलाई भने यो सामग्री यति नै। फेरि पनि अर्को बसाइमा, अर्को भिडियोमा अन्य सामग्री लिएर अवश्य पनि उपस्थित हुनेछौँ। हाम्रो यो युट्युब च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।